प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्धको रिट सर्वोच्च अदालतमा दर्ता भएको छ। अदालतले नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका दाहाललाई पक्राउ गरी अनुसन्धानको माग गरिएको रिट निवेदन दर्ता गर्न आदेश दिएसँगै उक्त रिट दर्ता भएको हो। गत शुक्रबार सर्वोच्च अदालतका न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा र हरि फुयालको इजलासले निवेदन दर्ता गर्न आदेश दिएको थियो। कानुनमा त हामी न्यायको लडाईँमा अनवरत छौँ। हामी अहिले प्रचण्डजी व्यक्ति लक्षित भन्दा पनि मुलुकमा दिगो शान्तिको लागि, मानव अधिकारको रक्षाको लागि, मुलुकमा न्याय स्थापनाको लागि हामी लागि परेको हुनाले अहिले व्यक्ति लक्षित हाम्रो यो अभियान होइन। हामीले निवेदनमा आज दर्ता भइसक्यो, आगामी 25 गतेका दिन यो मुद्दाको सुनवाई हुँदैछ। हामीले निवेदनमा सविस्तार खुलाइसकेका छौँ। किनभने यो हेर्नुहोस् निवेदनमा के छ भन्दाखेरि, जुन त मैले अघि भने निवेदनमा उहाँले जुन टुँडी खेलमा जुन उहाँले अभिव्यक्त गर्नुभयो नि त्यो भनाइ गैर कानुनी भनाइयो। हिजोको दिनमा उहाँहरूले गरेका जघन्य अपराध, युद्ध गर्ने पनि नियमसङ्गत कानुन अनुसारले युद्ध गर्नुपर्ने, युद्ध विपरीतका नियमअनुसार उहाँहरूले गरेका गतिविधिका विरुद्ध हामीले त्यो निवेदन लिएर आएका छौँ। तपाईँ चाहिँ पीडित? म पीडित हो। के भएको थियो तपाईँको मामलामा बताउनुहोस्। मेरो सर्वस्व सहित सम्पत्ति कब्जा हो र हामीलाई मार्ने हेडलिस्टमा पनि राखिएको हो। त्यसो छ, उहाँहरूले हिजो गरेको गतिविधि, उहाँहरूले गरेका क्रियाकलाप विरुद्ध आज अब सर्वोच्चले चाहिँ न्याय कानुनमा गएको हुनाले न्यायले हामीलाई पाता फर्काउँछ भनेर उहाँहरू डरले आतंकित हुनुभएको। दाहालले 3 वर्ष अघि 2076 को माघीमा टुनी खेलमा आयोजित कार्यक्रममा द्वन्द्वकालमा मारिएका 5,000 को आफूले जिम्मा लिने अभिव्यक्ति दिएका थिए भन्ने गरिन्छ। मैले 17,000 मान्छे मारेर आएको भन्ने तथ्याङ्क भन्ने गरिएको छ। हिजोको सामन्ते राजाहरूले 12,000 मारेका हुन्, मलाई 5,000 को जिम्मा दिनुहुन्छ भने म लिन्छु। तर राजाहरूले मारेको 12,000 को चाहिँ कुरा नहुने, हिजोको राज्यले मारेको 12,000, 17,000 मध्ये 12,000 को चाहिँ कुरा नहुने, राज्यले मारेको पनि मेरै टाउकोमा हाल्ने गरियो भने यो न्याय हुँदैन।